सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो 48औं श्रृङ्खला मातापिताको सेवासँग सम्बद्ध छ र यो वनपर्वबाट लिएको विषयवस्तुमा आधारित निबन्ध हो र वर्तमान परिवेशमा आमा बुबालाई वृद्धाश्रममा पठाउने जुन दुष्प्रवृत्ति बढ्दै गएको छ र घरमै पनि आमा बुबाहरूलाई सेवा गर्ने, शुश्रूषा गर्ने, सत्कार गर्ने, सम्मान गर्ने परम्परा क्रमशः हट्दै गइरहेको परिस्थितिमा हामीले आज आमा बुबालाई सेवा गर्दै जान सकेनौँ भने र वृद्धाश्रममा पठाउँदै जाने प्रयास गर्न थाल्यौँ भने निश्चय नै भोलि पनि हाम्रो अवस्था त्यस्तै हुनेछ भन्ने बारेमा आजको नवपुस्ताले चिन्तन गर्नु अत्यन्त आवश्यक छ। आमा बुबा भनेको वास्तविक रूपमा साक्षात् देवी देवता हुन्। उनीहरूलाई चाहिँ राम्रोसँग घरमै रहेर सेवा शुश्रूषा सम्मान गर्न सकियो भने अरू कुनै तीर्थव्रत जानु पर्दैन, अरू कुनै धर्मकर्म गर्नु पर्दैन। यदि आमा बुबालाई तिरस्कार गरेर अन्यत्र तीर्थव्रत गरिन्छ, तीर्थधाम तीर्थयात्राहरू गरिन्छ, यज्ञ आज्ञादि गरिन्छ, दानहरू पुण्यहरू गरिन्छ भने त्यसको कुनै पनि फल प्राप्त हुँदैन, किनकि आमा बुबाको अन्तरात्माले छोराछोरीहरूबाट जुन अपेक्षा गरेको हुन्छन् त्यो चाहिँ प्राप्त नभएपछि जतिसुकै छोराहरूले जे गरे जस्तो पुण्य आर्जन गरेर तीर्थव्रत गरे पनि त्यो फल प्राप्त नहुने कुरा सुनिश्चित छ भन्ने कुरालाई ख्याल गरेर वर्तमान पुस्ताले आफ्ना आमा बुबालाई सम्मान गर्दै जानु अत्यन्त आवश्यक छ। र यो महाभारतको यो उपाख्यानले निश्चय नै हामीलाई केही न केही सन्मार्गतर्फ डोर्याउनेछ भन्ने अपेक्षा मैले लिएको छु। मातापिताको सेवा। दुष्करम खलु कुर्वन्ति पितरम मातरम सबै, अर्थात् माता र पिताको सेवा गर्ने काम अत्यन्त कठिन काम। दुष्करम खलु कुर्वन्ति पितरम मातरम सबै, माता र पिताको सेवा गर्ने काम अत्यन्त ठुलो कठिन काम हो। कसैले मातालाई बढ्ता महत्त्व दिन्छन् भने कसैले पितालाई बढी महत्त्व दिन्छन्, परन्तु माताले आफ्ना सन्तानलाई 9 महिना गर्भमा राखेर दुःख कष्टका साथ जन्माउँछिन् र पालन पोषण गरेर ठुलो बनाउँछिन्। आमाको त्यो कठिन कार्य हो। आमा बुबाले आफ्ना सन्तानका लागि यश, कीर्ति, ऐश्वर्य, सन्तान र धर्मको उत्तरोत्तर वृद्धि होस् भन्ने शुभाशीर्वाद प्रदान गरिरहन्छन्। जसले आमा बुबाको आशालाई सफल बनाउँछ वास्तविकमा त्यही पुत्र नै धर्मज्ञ हो। जसका आमा बुबा जसबाट सदैव सन्तुष्ट रहन्छन् उसलाई यसलोक र परलोकमा पनि अक्षय कृति र शाश्वत धर्मको प्राप्ति हुन्छ। तयो आशाम तु सफलाम यकरोति सधर्मविद, पिता माता च राजेन्द्र तुष्यति यस्य नित्यशः, य प्रेत्य च तस्याथ कृति धर्मस्य शाश्वतः। यो महाभारतको तेस्रो वन पर्वको 205औं अध्यायको 21 र 22औं श्लोकमा यी कुराहरू उल्लेख गरिएका छन्। आमा बुबाको सेवा गर्नु भनेको प्रत्यक्ष धर्मको उपासना गर्नु हो। जुन प्रत्यक्ष धर्मको व्याख्यान धर्मव्याधले कौशिक ब्राह्मणसँग गरेका छन्। धर्मव्याधले कौशिक ब्राह्मणलाई आफ्ना घरमा लगेर आमा बुबाको दर्शन गराए। त्यति बेला धर्मव्याधका आमा बुबाले छोराले आफूप्रति गरेको सेवाभावबाट आफूहरू प्रसन्न रहेको बताएका थिए। पुत्रको सेवाभावबाट दुवै मातापिताले सुखको अनुभूति गर्दै देवलोकमा पुगे जस्तो ठानेका थिए। उनले आफ्ना आमा बुबालाई सबैभन्दा ठुलो देवता मानेर पूजा गर्दै आएका थिए। धर्मव्याधबाट उनका मातापिता मात्र होइन, स्वर्गवासी उनका पितामह र प्रपितामह पनि अत्यन्त सन्तुष्ट थिए। उनी आफ्ना आमा बुबाको सेवामा मन, वचन र कर्मद्वारा सदैव संलग्न रहन्थे। परशुरामले जसरी आफ्ना वृद्धावस्थाका मातापिताको सेवा गरेका थिए त्यसरी नै धर्मव्याधले पनि आफ्ना आमा बुबाको सेवा गरेकाले उनका आमा बुबा पुत्रको सेवाभावबाट अत्यन्त सन्तुष्ट थिए। धर्मव्याधका लागि उनका दुवै मातापिता नै प्रधान देवता थिए। देवताका लागि जे गर्नु पर्थ्यो त्यो सबै उनले आफ्नै आमा बुबाका लागि गर्थे। जसरी समस्त संसारका लागि इन्द्र, अष्टवसु, एकादश रुद्र, द्वादशादित्य र प्रजापति 33 देवता पूजनीय छन्, त्यसरी नै उनका लागि दुवै वृद्ध आमा बुबा पूजनीय र आराधनीय थिए।
पिता माता च भगवन् यतो मद्दैवतं परं यद्दैवतेभ्य कर्तव्यं तदेताभ्यां करोम्यहम्। त्रयस्त्रिंशत् यथा देवा सर्वे शक्रपुरोगमः सम्पूज्यः सर्वलोकस्य तथा वृद्धौ इमौ मम। द्विजहरूले जसरी देवताहरूका लागि विभिन्न किसिमका उपहारहरू समर्पण गर्थे, धर्मव्याधले पनि मातापिताका लागि त्यस्तै उपहारहरू चढाउँथे। मातापिताको सेवा गर्न उनी आफूलाई कहिल्यै अल्छी ठान्दैनथे। मातापिता नै उनका लागि सर्वश्रेष्ठ देवता भएकाले मातापिताका लागि उनले सदैव फलफुल र रत्नहरू चढाएर सन्तुष्ट पार्थे। जसलाई विद्वानहरूले अग्नि भन्थे उनका लागि अग्नि भन्नु नै मातापिता थिए। चारैविध र सबै प्रकारका यज्ञ भन्नु पनि उनका लागि आफ्नै आमा बुबा थिए। उनको प्राण तथा उनका स्त्री पुत्र र साथीहरू सबै यिनै मातापिताको सेवाका लागि हुन्। आफ्नै श्रीमती र आफ्ना पुत्रहरूका साथ उनी दिन प्रतिदिन यिनकै सेवा शुश्रूषामा लागिरहन्थे। धर्मव्याधले आफ्नै आमा बुबालाई नुहाइदिन्थे, चरण पखालिदिन्थे र आफैले भोजन पस्केर आमा बुबालाई दिने गर्थे। उनले त्यही कुरा मात्र आमा बुबासँग भन्थे जुन कुरा उनका आमा बुबाका लागि अनुकूल हुने गर्थ्यो। जुन कुरा आमा बुबालाई मन पर्दैनथ्यो त्यस्तो कुरा उनले कहिल्यै निकाल्दैनथे। आमा बुबालाई प्रिय लागेका खण्डमा त उनी अधर्मयुक्त कार्य पनि गर्न अग्रसर हुन्थे। अनुकूलम तथा वच्मि विप्रियम परिवर्जय धर्मेणापि सुसंयुक्तम प्रियमाभ्याम करोम्यहम्। मातापिताको सेवारूप धर्मलाई नै महान ठानेर धर्मव्याधले त्यसको पालना गर्थे। अत्यन्त जागरुक भएर सदैव यिनै आमा बुबाको सेवामा लागिरहन्थे। उन्नति चाहने व्यक्तिका लागि 5 वटा गुरुहरू हुन्छन्। उन्नति चाहने व्यक्तिका लागि 5 वटा गुरुहरू हुन्छन्। एउटा माता, दोस्रो पिता, तेस्रो अग्नि, चौथो परमात्मा र 5औं गुरु। जसले यी सबै प्रति उत्तम व्यवहार गर्नेछ, गृहस्थ धर्मको पालना गर्ने, त्यस व्यक्तिद्वारा सबै अग्निहरूको सेवा सम्पन्न हुनेछ र त्यही नै सनातन धर्म पनि हो। धर्मव्याधका लागि मातापिताको सेवा नै तपस्या हो। यही तपस्याका प्रभावले उनले दिव्य दृष्टि प्राप्त गरेका थिए। कौशिक ब्राह्मणलाई कसले आफूसँग आउन भन्यो भन्ने सम्मको रहस्य तपस्याकै बलबाट पत्ता लगाउन उनी सक्षम थिए। साथै कौशिक ब्राह्मणले आफ्ना मातापिताको उपेक्षा गरी उनीहरूको आज्ञा नलिइकन वेदाध्ययन गर्न घरबाट निस्कने अनुचित कार्य गरेकै कारण छोराकै शोकले दुवै आमा बुबा अन्धा हुन पुगेका हुन् भन्ने रहस्य समेत धर्मव्याधले कौशिक ब्राह्मणलाई निसङ्कोच अवगत गराए। साथै उनले मातापितालाई सन्तुष्ट नगराएकै कारण कौशिक ब्राह्मणले गरेका सारा धर्म र व्रतहरू पनि व्यर्थ हुन पुगेको हुँदा कौशिक ब्राह्मणलाई यथाशीघ्र घर गएर मातापिताको सेवामा पूर्णतः संलग्न रहन अनुरोध गरे। कौशिक ब्राह्मणले पनि धर्मव्याधसँग आफ्नो सङ्गत प्राप्त हुनुलाई अहोभाग्य ठाने नरकमा खसेका राजा ययातिलाई छोरीका छोराहरूले उद्धार गरेर स्वर्गलोकमा प्रतिष्ठित गराए झैँ आफूलाई पनि नरकमा खस्नबाट बचाएकामा प्रति कौशिक ब्राह्मण धर्मव्याधप्रति कृतज्ञ रहे। साथै उनले धर्मव्याधले भने झैँ आफू आफ्ना मातापिताको सेवामा संलग्न रहने प्रतिबद्धता व्यक्त गरे। त्यति मात्र होइन, उनले नत्वाम शूद्रमहम मन्ये अर्थात् मैले तपाईँलाई शूद्र मान्दिन भन्दै धर्मव्याधले शूद्र योनिमा जन्म लिनु परेको रहस्य पनि बुझ्ने प्रयास गरे। धर्मव्याधले आफू पूर्वजन्ममा ब्राह्मण रहेको तर बाण चलाउँदा एउटा तपस्वी ब्राह्मणमाथि बाण बज्रिएकाले उनकै श्रापले गर्दा शूद्र योनिमा जन्म लिएर व्याध हुनु परेको रहस्य बताए। ब्राह्मणले शूद्र योनिमा जन्म लिन पुगे पनि उनी धर्मज्ञ र मातापिताको सच्चा सेवक बन्न सक्ने त्यही सेवाले गर्दा उनलाई सिद्धि र महत्ता प्राप्त हुनका साथै पूर्व जन्मका सबै कुराहरूको स्मरण हुन सक्ने र अन्तमा स्वर्गलोक पनि प्राप्त हुने वरदान उनले पाएका थिए। मातापिताको सेवारूप दुष्कर कर्म जसले सम्पन्न गर्न सके र जसले लोकवृत्तान्तको तत्त्व बुझे त्यस्ता व्यक्तिलाई कौशिक ब्राह्मणले ब्राह्मण नै माने र ब्राह्मण हुनुमा कुनै शङ्का नै छैन भने ब्राह्मण भएर पनि जो दुष्कर्मी र पाखण्डी छ त्यो शूद्रकै समान हो भने जो शूद्र भएर पनि सम
दम, सत्य र धर्मको पालनाका लागि सदैव तत्पर रहन्छ त्यसलाई ब्राह्मण ठान्नु उपयुक्त हुन्छ। किनभने हरेक मान्छे सदाचारद्वारा नै द्विज हुन्छ। यस किसिमको तत्त्वज्ञान प्राप्त गरेर कौशिक ब्राह्मण आफ्नो घर गए। घरमा पुगेर उनले आफ्ना वृद्ध मातापिताको सबै प्रकारले सेवा शुश्रूषा गरे भने उनीसँग प्रसन्न भएर मातापिताले पनि उनको यथायोग्य प्रशंसा गरे। मातृदेवो भव पितृदेवो भव भनेर संस्कृत वाङ्मयले हामीलाई माता र पितालाई देवता मान्न नसिकाएको होइन, सिकाएकै छ। तर दिन प्रतिदिन आयातित पाश्चात्य धर्म संस्कृतिको दुष्प्रभावले गर्दा हामीले आफ्नै आमा बुबालाई उपेक्षा गरेर घोषित र अघोषित रूपमा वृद्धाश्रममा धकेलिरहेका छौँ। मातापिताको आज्ञा पालना नगर्दा र सेवा शुश्रूषामा समेत ध्यान नदिँदा हाम्रा आमा बुबाहरू शोकको समुद्रमा डुबिरहेको वास्तविकतालाई हामीले ख्याल गर्न सकेका छैनौँ। हामीले बुढाबुढीलाई पालेर के हुन्छ भनेको हाम्रा सन्ततिले सुनिरहेका छन्। हामीले बुढाबुढीलाई पालेर के हुन्छ भनेको कुरा हाम्रै सन्ततिले सुनिरहेका छन् र आमा बुबाप्रति हामीले उपेक्षा गरिरहेको पनि हाम्रा सन्ततिले वर्तमानमा देखिरहेका छन्। हामी वृद्धावस्थामा पुग्दा हाम्रा सन्ततिले आज हामीले आफ्ना बुबा आमाप्रति गरेको दुर्व्यवहारको देखासिकी गरेर हामीमाथि पनि त्यस्तै दुर्व्यवहार गर्लान् भन्ने कुराप्रति पनि हामीले समयमै हेक्का राख्न आवश्यक छ। हाम्रा आमा बुबा नभइदिएको भए हाम्रो पनि अस्तित्व रहँदैन थियो भन्ने कुरालाई विचार गरेर हामीले आफ्ना आमा बुबालाई देवता जस्तै ठानी उहाँहरूको सेवामा आफूलाई समर्पित गरिरहन सक्यौँ भने उहाँहरूको आशीर्वाद हामी र हाम्रा सन्ततिको आशीर्वादले गर्दा हामी र हाम्रा सन्ततिको भविष्य समेत सुखमय हुँदै जान सक्नेछ भन्ने कुरामा आशावादी हुन सकिन्छ। यो महाभारतको वन पर्वसँग सम्बद्ध यो 48औं निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा जे जस्ता जिज्ञासाहरू उठेका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन र यदि मन पर्यो भने यी श्रृङ्खलाहरूमध्ये जुन मन पर्छन् तिनलाई लाइक गरिदिनु हुन र सेयर गरेर धेरैभन्दा धेरै पाठक तथा श्रोता महानुभावहरू समक्ष पुर्याइदिनु हुन पनि यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। नमस्कार।